जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपतिमा नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित। पौडेललाई 33,802 मत प्राप्त। प्रधानमन्त्री दाहाल विरुद्ध दायर भएको रिट सुनवाईको पेशी सर्यो। सुनवाईको पेशी शुक्रबार हुने। संक्रमणकालीन न्यायसँग जोडिएका 2 महत्त्वपूर्ण विधेयक संघीय संसदमा दर्ता गरियो। दर्ता भएको विधेयक 2 दिनभित्रै सबै सदस्यहरूलाई वितरण गरिने तयारी। रेल दुर्घटनामा सरकारी लापरवाही रहेको भन्दै ग्रिसमा हजारौं सर्वसाधारणद्वारा प्रदर्शन। दुर्घटनामा परेर घाइते भएका बालबच्चाहरूको समेत सरकारले बेवास्ता गरेको आरोप। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत पहिलो खेलमा घरेलु टोली नेपाल विजयी। नेपालद्वारा पपुवा न्युगिनी 52 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपतिमा नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। बिहिबार संघीय संसदमा भएको निर्वाचनमा पौडेलले 33,802 मतभार पाएर निर्वाचित हुनुभएको हो। उहाँले 214 संघीय सांसद र 352 प्रदेश सांसदको मत प्राप्त गर्नुभएको हो। पौडेललाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाको मत प्राप्त भयो। अर्का उम्मेद्वार एमालेका सुवास चन्द्र नेङमाङले 15,518 मतभार प्राप्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दायर भएको रिट सुनवाईको पेशी सरेको छ। न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठको इजलासमा रहेको पेशी हेर्न नभ्याउने हुँदै भोलिका लागि सरेको हो। निवेदक कल्याण बुढाथोकीले आज सुनवाई नहुने र भोलि पेशी सरेको जानकारी पाएको बताउनुभयो। न्यायाधीश श्रेष्ठ र अनिल कुमार सिन्हाको संयुक्त इजलास चलिरहेकाले हेर्न नभ्याउने भएको हो। प्रचण्ड विरुद्ध दायर भएको रिट घ नम्बरमा पेशी रहेको थियो। अधिवक्ता ज्ञानेन्द्र राज आरन र बुढाथोकी सहितले प्रधानमन्त्री विरुद्ध रिट दायर गरेका थिए। सशस्त्र द्वन्द्वको समयमा मृत्यु भएका मध्ये 5,000 को जिम्मा आफूले लिने बताएपछि प्रधानमन्त्री विरुद्ध उनीहरूले रिट दायर गरेका थिए। सरकारले संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न बनेको विधेयक संसदमा दर्ता गराएको छ। मन्त्री परिषदका निर्णय बमोजिम सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता गराएको हो। दर्ता भएको विधेयक 2 दिनभित्रै सबै सदस्यहरूलाई वितरण गरिने संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभयो। सरकारी विधेयक भएकाले 5 दिनपछि मात्रै संसदमा पेश हुन सक्ने व्यवस्था गरेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको कार्य व्यवस्था परामर्श समिति गठन नभएको अवस्थामा सभामुखले दलहरूसँग परामर्श गरेर प्रतिनिधि सभाको आगामी कुनै बैठकमा विधेयक पेश हुन सक्ने धमलाले बताउनुभयो। आज नेपाल सरकारले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक 2079 संघीय संसदमा दर्ता गरेको छ। यो विधेयक चाहिँ संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न बनेको विधेयक हो। यो प्रतिनिधि सभातर्फ दर्ता भएको छ। विधेयक आज दर्ता भएको छ। दर्ता भएको 2 दिनभित्र सबै सदस्यलाई वितरण हुन्छ। यो सरकारी विधेयक भएको हुनाले दर्ता भएको 5 दिनपछिका बैठकमा मात्रै यो संसदमा पेश हुन सक्छ। आगामी दिनमा प्रतिनिधि सभामा बस्ने बैठकहरूको कुनै बैठकमा यो विधेयक अगाडि बढ्न सक्छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति अहिले गठन भएको छैन। सम्मानित सभामुखज्यूले
दलहरूसँग सम्पर्क समन्वय गरेर र सरकारसँग पनि सम्पर्क समन्वय गरेर आगामी प्रतिनिधि सभाका कुनै बैठकमा यही दिन नै अगाडि बढ्छ भन्ने कुरा त भएन। 5 गते बैठक पनि बढ्न सक्छ अथवा अरू कुनै बैठक पनि बढ्न सक्छ। यो विषय चाहिँ अहिले सचेर निदान गर्ने विषय होइन। यसअघि बिहिबार नै बसेको मन्त्री परिषद बैठकले उक्त विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको थियो। विधेयकमा आयोगको अवधि 2 वर्ष राखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना स्वार्थका लागि काम गर्नेहरूले यसअघि राष्ट्रपतिको विरोध गरेको टिप्पणी गर्नुभएको छ। बिहिबार नयाँ राष्ट्रपतिका लागि मतदान गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले राष्ट्रपतिको मर्यादा नगर्ने राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने र स्वार्थका लागि काम गर्नेहरूले देशका लागि अडेर काम गर्दा विरोध गर्ने गरेको जिकिर गर्नुभयो। यसअघिको 2 राष्ट्रपति मध्ये पछिल्लो राष्ट्रपतिले अत्यन्तै राम्रो काम गरेकाले नै स्वार्थी तत्त्वहरूले धेरै विरोध गरेको उहाँको भनाइ छ। देशको हितको रक्षा, सार्वभौमसत्ता स्वाधीनताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र संविधानको पक्षमा उभिनेलाई आफ्नो संकीर्ण स्वार्थपरक व्याख्या होइन, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने र देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले, देशको अभिभावकको हिसाबले काम गर्नु। योभन्दा अगाडिका राष्ट्रपतिहरू आलोचित हुनुभयो, संविधानकै रक्षामा चुक्नुभयो भन्ने छ। आलोचना त संकीर्ण स्वार्थ बोकेकाहरूको सानो स्वार्थ पुरा भएन भने उफ्रिन्छन्। यो यस अगाडि राष्ट्रपतिको मर्यादा नगर्ने कुरा र एक त यो राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर एउटा चाहिँ जस्तो भए पनि पुज्ने बानी परेका एक थरी, अर्को थरी संकीर्ण स्वार्थका लागि काम गर्नेहरू, त्यस्ताहरूले देशका लागि अडेर काम गर्यो भने विरोध गर्छन्। अघिल्ला राष्ट्रपतिहरूले ठिकै गर्नुभयो भन्ने हो तपाईँको? बिल्कुल। 2 जनै राष्ट्रपति, 2 जनाले मोटामोटी ठिक गर्नुभएको छ। अब पछिल्लो राष्ट्रपतिले त अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसै कारण त धेरै विरोध गरे स्वार्थी त्यो त संविधान मिच्यो भनेर। ओलीले नयाँ राष्ट्रपतिले देशको हितको रक्षा, लोकतन्त्रको रक्षा र जनताप्रति उत्तरदायी र संविधानको रक्षकको रूपमा काम गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले राष्ट्रपतिले आफूलाई दलीय संरचनाबाट अलग राख्दै देश र नागरिकको अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपति पदका लागि भएको चुनावमा मतदानपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले नयाँ निर्वाचित हुने राष्ट्रपतिले दलबाट अलग भएर मन, वचन र कर्मले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति दलबाट अलग हुन नसके राष्ट्रपति पदलाई नै न्याय नहुने उहाँको भनाइ छ। लामो समय लोकतान्त्रिक आन्दोलनमा सङ्घर्ष गर्नुभएका नयाँ निर्वाचित हुने राष्ट्रपतिलाई आफू अनुकूल संविधानको व्याख्या नगर्न महामन्त्री थापाले आग्रह गर्नुभयो। नेपाल प्रहरीको फरार सूचीमा रहेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी राष्ट्रपति निर्वाचनको मतदान प्रक्रियामा अनुपस्थित भएका छन्। प्रतिनिधि सभाका 4 सिट खाली रहँदा 271 र राष्ट्रिय सभाका 69 जना सांसदले मतदान गर्नुपर्नेमा सबै सांसदले मतदान भने गरेनन्। संघीय संसदका 330 मध्ये 313 सांसदले मात्र मतदान गरेका छन्। राप्रपा र नेमकिपाले घोषित रूपमै चुनावमा भाग लिएनन्। उता कांग्रेसका सांसद चन्द्र भण्डारी उपचारका लागि भारतमा रहेकाले उनले पनि मतदान गरेनन्। राप्रपाका 14 र नेमकिपाका 1 जनाले मतदान गरेनन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले संक्रमणकालीन न्यायको विषय मानव अधिकारसँग जोडिएको भन्दै सत्ता र शक्तिको लेखाजोखा र स्वार्थका लागि काम हुनु नहुने बताउनु भएको छ।
सरकारले विधेयक ल्याए पनि समितिमा छलफल नगरी हुलमुलमा पारित गरेमा जटिल अवस्था आउने उहाँको चेतावनी छ। मानव अधिकारका अन्तर्राष्ट्रिय मापनका आधारमा र नागरिकले पाउने निहत्या मान्छेहरूले निर्दोष पाउने न्याय मर्न नसक्ने बास्कोटाको भनाइ छ। नेता बास्कोटाले माओवादी आन्दोलन कुनै क्रान्ति नभएर संगठित हिंसा र आतंक भएको टिप्पणी गर्नुभयो। जनयुद्ध राजनीतिक खोलभित्र देखिएको सामाजिक फाँसीवाद भएको उहाँको आरोप छ। बिना प्रिस्क्रिप्सन औषधि किनबेच गरेको आरोपमा ललितपुरबाट 14 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले ललितपुर महानगरपालिका 4 नक्खु दोबाटो स्थित गोल्डेन गेट पोलिक्लिनिक एन्ड डायबिटिज सेन्टर प्रालीको फार्मेसी युनिट नामक पसलबाट 14 जनालाई पक्राउ गरेको एसपी प्रवीण पोखरेलले जानकारी दिनुभयो। चिकित्सकको प्रिस्क्रिप्सन बिना बढी मूल्यमा औषधि बेचिरहेको भन्ने सूचना प्रहरीले पाएको अनुसार बुधबार परिसरबाट खटिएको टोलीले निगरानी थालेको थियो। साथै उक्त पसलमा तलासी लिँदा बढी मूल्यमा बिना प्रिस्क्रिप्सन औषधि वितरण गरेको फेला पारेको एसपी पोखरेलले बताउनुभयो। पक्राउ परेकालाई थप अनुसन्धानका लागि लागू औषधि व्यवस्था विभाग बबर महलमा पठाइएको छ। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित, पौडेललाई 33,802 मत प्राप्त। प्रधानमन्त्री दाहाल विरुद्ध दायर भएको रिट सुनवाईको पेशी सर्यो, सुनवाईको पेशी शुक्रबार हुने। संक्रमणकालीन न्यायसँग जोडिएका 2 महत्त्वपूर्ण विधेयक संघीय संसदमा दर्ता गरियो। दर्ता भएको विधेयक 2 दिनभित्रै सबै सदस्यहरूलाई वितरण गरिने तयारी। रेल दुर्घटनामा सरकारी लापरवाही रहेको भन्दै ग्रिसमा हजारौं सर्वसाधारणद्वारा प्रदर्शन। दुर्घटनामा परेर घाइते भएका बालबच्चाहरूको समेत सरकारले बेवास्ता गरेको आरोप। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत पहिलो खेलमा घरेलु टोली नेपाल विजयी, नेपालद्वारा पपुवा न्युगिनी 52 रनले पराजित। विश्राम पश्चात अब बाँकी समाचार। भारतीय र आन्तरिक पर्यटकको आकर्षण बन्दै गएको बाँकेमा साना र ठूला गरी करिब 3000 होटल सञ्चालनमा रहेका छन्। पश्चिम नेपालका 3 प्रदेशलाई भारत र नेपालका अन्य प्रदेशसँग जोड्ने बाँकेमा एकपछि अर्को गरी होटल थपिँदै जाँदा ती होटलमा 12 अर्ब भन्दा बढी लगानी भएको होटल व्यवसायी संघ बाँकेले जनाएको छ। नेपालगञ्जबाट हुम्ला सिमकोट हुँदै तिब्बतको मानसरोवर पुग्ने छोटो रुट भएका कारण खास गरी भारतीय पर्यटक बढ्न थालेसँगै होटल व्यवसायमा लगानी थपिने क्रम पनि बढेको होटल व्यवसायी संघ बाँकेका अध्यक्ष रङ्गबहादुर खड्काले बताउनु भएको छ। अहिले बाँकेमा सञ्चालनमा रहेका सबै किसिमका होटलमा एकै पटक 10,000 जतिलाई राख्न सकिने 5,000 कोठा रहेको उहाँले जानकारी दिनुभयो। कोरोना महामारीको संक्रमण कम भएसँगै भारतीय धार्मिक लगायत सहित आन्तरिक पर्यटकको आवागमन बढेपछि सबै किसिमका होटलको व्यापार पुनः राम्रो हुन थालेको संघले जनाएको छ। पछिल्लो समय भारतीय पर्यटकलाई नेपालगञ्ज हुँदै मानसरोवर जान सजिलो हुने भएपछि ती पर्यटकलाई लक्षित गरी पर्यटक स्तरीय सुविधा सम्पन्न होटल खुल्ने क्रम बढेको होटल व्यवसायी महासंघ नेपालका केन्द्रीय सदस्य भीम कडेलले जानकारी गराउनुभयो। होटल व्यवसायी संघका अनुसार बाँकेमा हालसम्म कोहलपुर र नेपालगञ्जमा गरेर 2 वटा 5 तारे होटल खुलिसकेका छन् भने 2 वटा 4 तारे होटल छन्। बाँकी 3 तारे र अन्य सुविधा सम्पन्न पर्यटक स्तरीय होटलहरू सञ्चालनमा रहेका छन्। मानसरोवर मात्र नभएर नेपालगञ्जदेखि हुम्ला, डोल्पा, खप्तड, रारा ट्रेकिङ सुरु भएपछि तेस्रो मुलुकका पर्यटक पनि आउन थालेको केन्द्रीय सदस्य कडेलको भनाइ छ। यस क्षेत्रका आधा दर्जन भन्दा बढी होटलमा क्यासिनो सञ्चालनमा आएपछि क्यासिनो खेल्न आउने भारतीयको संख्या बढ्न थालेपछि होटलको व्यवसाय राम्रो हुँदै गएको उहाँ बताउनुहुन्छ।
बाँके, बर्दिया, सुर्खेत, कर्णाली, रारा, स्वर्गद्वारी, कर्णाली, चिसापानी लगायत विभिन्न स्थानमा जाने आन्तरिक पर्यटक पहिले नेपालगञ्ज र कोहलपुर नै पुग्नुपर्ने भएकाले पनि होटलको भविष्य राम्रो रहेको सङ्घले जनाएको छ। पर्यटक आगमन बढ्नुका साथै सरकारी र गैर सरकारी निकायका ठूला कार्यक्रम पनि बढ्न थालेपछि होटल स्तरोन्नतिका साथै थप सेवा विस्तारमा लागेको सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका प्रबन्धक केशव नेउपानेले जानकारी गराउनुभयो। यसैगरी नाटा बाँके च्याप्टरका अध्यक्ष श्रीराम सिगदेलले नाटाको गत केही वर्षको निरन्तर प्रयासले भारतीय पर्यटक बढ्न थालेपछि होटल व्यवसाय लगायत अन्य आर्थिक गतिविधि फस्टाउँदै गएको बताउनुभयो। विद्युतीय सवारी प्रयोगमा ल्याउने बाँकेको कोहलपुर नगरपालिका देशकै पहिलो बनेको छ, जसका कारण इन्धनमा हुने खर्च कटौतीमा ठूलो राहत पुग्ने नगरपालिकाको विश्वास छ। पालिकाको खर्च कटौती, आर्थिक पारदर्शिता र सुशासन कायम गर्न नगरपालिकाको नीति तथा कार्यक्रम अनुसार एउटा पाटो विद्युतीय सवारी प्रयोग पनि भएको नगर प्रमुख पूर्ण प्रसाद आचार्यले बताउनुभयो। नगर प्रमुख आचार्यले नेतृत्वको जनप्रतिनिधिको टिम आइसकेपछि नगरपालिकालाई मितव्ययी बनाउन संस्थागत प्रयास थालिएको देखिएको छ। यसअघि इन्धनमा हुने कुपन प्रणाली हटाइएको छ। इन्धनमा कुपन प्रणाली लागू गर्दा खर्च अचक्कली देखिएपछि त्यसलाई पूर्णतया बन्द गरी कर्मचारीलाई विद्युतीय साधन प्रति प्रेरित गरिएको छ। विद्युतीय साधन खरिदमा कर्मचारीलाई 15 र विद्युतीय चुलोमा 25% अनुदान दिने नीतिगत व्यवस्था गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले बताउनुभयो। नगरपालिकाले विद्युतीय साधनको प्रयोगलाई बढावा दिन सार्वजनिक स्थानमा चार्जिङ पोइन्ट पनि राखिदिएको छ। इन्धनमा हुने फजुल खर्च रोक्ने र वातावरण पनि प्रदूषित नहुने भएकाले विद्युतीय सवारी प्रयोगलाई प्राथमिकता दिएको नगरपालिकाले जनाएको छ। विश्व खाद्य कार्यक्रमले नेपाल भारत नेपालगञ्ज जमुनाहा नाकाबाट भित्र्याउन लागेको 54,000 किलो चामल गुणस्तरहीन भएको भन्दै नेपालगञ्ज भन्सार कार्यालयले रोकिदिएको छ। समुद्री मार्ग हुँदै इटलीबाट ल्याएको उक्त चामल भारतको कलकत्ताबाट 3 कन्टेनरमा नेपालगञ्जसम्म ल्याइदै थियो। चामल लिएर गत माघ 15 गते नाकामा आइपुगेका WB03 DO 107, WB 11 C5960 र NL01 AD 7105 नम्बरका भारतीय कन्टेनर 1 महिनादेखि नेपालगञ्ज भन्सार कार्यालयमा थन्किएका छन्। प्रज्ञापन पत्र नम्बर 2215बाट ल्याइएको उक्त चामल कर्णाली र सुदूरपश्चिम प्रदेश अन्तर्गतका विद्यालयमा बालबालिकालाई दिवा खाजा खुवाउनका लागि ल्याइएको बताइएको छ। नाकामा पुगेपछि गुणस्तर जाँच गर्न चामलको नमुना खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगञ्ज पठाइएको थियो। प्रमाणीकरण कार्यालयले परीक्षण गर्दा चामल भिजेको, गन्ध आएको र खान अयोग्य रहेको प्रतिवेदन बुझाएपछि नाकामै रोकेको नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी डिल्लु प्रसाद शर्माले जानकारी दिनुभयो। विश्व खाद्य कार्यक्रमले खाद्यान्न वितरण गर्ने नाममा पटक पटक कुहिएको खाद्यान्न वितरण गर्ने गरेको गुनासो आएको छ। यसअघि 2072 सालमा बाँकेको खजुरा स्थित विश्व खाद्य कार्यक्रमको गोदाममा भण्डारण गरेर राखिएको 514 मेट्रिक टन दाल कुहिएको अवस्थामा फेला परेको थियो। लामो समयदेखि अलपत्र अवस्थामा रहेको दाङको घोराही तुलसीपुर 4 लेन सडकको ठेक्का रद्द गर्ने प्रक्रिया अघि बढेको छ। मुख्य निर्माण कम्पनी सम्पर्कमा नआई पेटी ठेकेदारलाई जिम्मा दिँदा काम नहुने अवस्था आएपछि 4 लेन ठेक्का रद्द गर्ने प्रक्रिया अघि बढेको हो। परियोजना कार्यालय लमहीले ठेक्का रद्द गर्नु नपर्ने कारण सहित सम्बन्धित ठेकेदार कम्पनीलाई 14 दिनभित्र सम्पर्कमा आउन सूचना जारी गरेको छ। सो अवधिभित्र सम्पर्कमा नआए सोही दिनदेखि नै ठेक्का रद्द हुने गरी सूचना प्रकाशित गरिने जनाएको छ। सडक परियोजनाका इन्जिनियर वीरबहादुर जीसीले जिल्लाको मुख्य सडकका रूपमा रहेको 4 लेन सडक निर्माणका लागि पटक पटक गरी 4 पटक म्याद थप भइसकेको जानकारी दिनुभयो। जस अनुसार पछिल्लो पटक 2080 साल असार महिनासम्म म्याद थप गरिएको उहाँले बताउनुभयो। घोराही तुलसीपुर 28 किलोमिटर 4 लेन सडकको निर्माणको जिम्मा भारतीय तथ्य इन्जिनियरिङ एन्ड इन्फ्राले लिएको छ।
तथ्य सडक निर्माणको काम अन्य पेटी ठेकेदारलाई दिएको छ। करिब 5 वर्षको अवधिमा 8 जना पेटी ठेकेदार परिवर्तन भए पनि सडकको अवस्था भने सुधार हुन सकेको छैन। सडक पनि नबन्ने र जनताले दुःख पाउने अवस्था सिर्जना भएपछि स्थानीयवासी तथा विभिन्न सङ्घ संस्था तथा अधिकार कर्मीले दबावमूलक विरोधका कार्यक्रम सञ्चालन गर्दै आएका छन्। घोराही तुलसीपुर 4 लेनको काम 2075 साल माघ महिनादेखि सुरु भएको थियो। 30 महिनामा काम सक्ने गरी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्राले सम्झौता गरेको थियो। 2078 जेठ 6 गते भित्र सक्नुपर्ने काम नसकिएपछि 2078 साउन 27 गतेसम्म काम सक्ने गरी पहिलो पटक 2078 पुस 28 गते सक्ने गरी दोस्रो पटक 2079 वैशाख 29 गते सक्ने गरी तेस्रो पटक म्याद थप भएको थियो। अहिलेसम्म सडक निर्माणको करिब 10% मात्रै काम भएको छ। सो परियोजनाका अनुसार सुरुमा अष्टभैरव निर्माण सेवाका अनुप पाण्डेले ठेक्का पाएका थिए। पाण्डेले काम नगरेपछि पेटी ठेकेदारका रूपमा सुवास श्रेष्ठ, जनक डाँगीले जिम्मा लिएका हुन्। तर पनि सडक विस्तारको काम हुन नसकेपछि पुनः अनुप पाण्डे आएका हुन्। त्यसपछि एकेन्द्र खड्का, विजय पाठक, रोशन श्रेष्ठ हुँदै अहिले सुनिल जङ रायमाझीले पेटी ठेकेदारको जिम्मा पाएका छन्। तर सडकको काम भने हुन सकेको छैन। पटक पटक म्याद थप हुँदा पनि काम हुन नसकेपछि 4 लेन सडक आयोजना ठेक्का प्रक्रिया तोड्ने गरी कानुनी प्रक्रिया अघि बढेको इन्जिनियर जीसीले बताउनुभयो। भारतीय एक्जिम ब्याङ्कको सहयोगमा उक्त 4 लेन सडक निर्माणमा 1 अर्ब 23 करोड लागतमा निर्माण गर्ने गरी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्टले जिम्मा पाएको थियो। बाँकेको खजुरालाई पर्यटकीय केन्द्र बनाउने उद्देश्यले खजुरा बजारमा रहेको लक्ष्मी नारायण मन्दिरमा श्रीमद् भागवत ज्ञान महायज्ञ तथा सङ्गीतमय कथा प्रवचन सुरु भएको छ। वडा नम्बर 3 मा रहेको लक्ष्मी नारायण मन्दिरको प्राङ्गणमा फागुन 30 गतेसम्म सञ्चालन हुने महायज्ञको खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विकले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष विकले अध्यात्मलाई सामाजिक रूपान्तरण गर्ने गरी गरिएको महायज्ञको विशेष अर्थ राख्ने बताउनुभयो। उहाँले खजुरालाई धार्मिक पर्यटकीय स्थलका रूपमा स्थापित गर्न महायज्ञ सार्थक बन्ने विश्वास व्यक्त गर्नुभयो। महायज्ञबाट निर्माण गर्ने भनिएको विशोल मूर्तिमा पालिकाको सहकार्य रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। खजुरा गाउँपालिकाकी उपाध्यक्ष मन्जु मल्लले खजुरा क्षेत्रमा खजुरावासीको योगदान उच्च रहेको बताउँदै खजुरावासीलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले महायज्ञलाई सफलतापूर्वक सम्पन्न गर्न पालिकाको तर्फबाट पूर्ण सहयोग रहने बताउनुभयो। महायज्ञ आयोजक मूल समिति संयोजक एवं लक्ष्मीनारायण मन्दिर व्यवस्थापन समिति अध्यक्ष शिवश्रेष्ठका अनुसार नयाँ पुस्तामा धर्मको प्रचार गर्न महायज्ञले सहयोग गर्ने बताउनुभयो। महायज्ञबाट उठेको रकमबाट लक्ष्मीनारायण मन्दिर परिसरमा 60 फिट अग्लो संरचना निर्माण गरी उक्त संरचनामाथि विद्युतीय चक्र सहितको लक्ष्मी र नारायणको मूर्ति स्थापना गरिने श्रेष्ठले बताउनुभयो। निर्माण पश्चात खजुरा आसपासका क्षेत्रबाट विद्युतीय चक्र र लक्ष्मीनारायणको मूर्ति देख्न सकिने उहाँले बताउनुभयो। श्रेष्ठका अनुसार संरचना स्थापना गर्न करिब 4 करोड रकम लाग्नेछ भने निर्माण 3 वर्षदेखि 5 वर्षसम्म सम्पन्न हुनेछ। क्यान्सर अस्पतालका संकल्पकर्ता सन्त श्री दीन दयाल महाराजले खजुरावासीले आयोजना गर्ने हरेक कार्यक्रम सकारात्मक हुने बताउनुभयो। बुधबार महायज्ञ उद्घाटन पूर्व पञ्चे बाजा सहित भजन कीर्तन गर्दै 108 कलश सहित लक्ष्मी नारायण मन्दिरबाट कलश यात्रा सुरु गरिएको थियो। कलश यात्रा खजुरा बजार हुँदै 1 नम्बर बजार धनौली चौकी पुगेर पुनः मन्दिरमा फर्किएको थियो। यात्रामा 500 बढी खजुरावासीको उपस्थिति रहेको थियो। अब अर्थ समाचार। अर्थविद तथा प्राध्यापक डाक्टर अच्युत वाग्लेले सरकारले क्षमतावान अर्थमन्त्री बनाएर तत्काल वित्त र मौद्रिक नीति पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ।
अर्थविद डाक्टर वाग्लेले सरकारले अर्थतन्त्रको वर्तमान समस्या समाधान गर्न अर्थतन्त्र बुझेको क्षमतावान अर्थमन्त्री बनाएर तत्काल सरकारको वर्तमान वित्त र मौद्रिक नीति पुनरावलोकन गर्नुपर्ने बताउनु भएको हो। उहाँले पछिल्लो समय अर्थतन्त्रमा देखिएका समस्या आउँदो वर्षको बजेट मार्फत सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 8 महिना सकिन लाग्दा समेत सरकारको पुँजीगत खर्च 20% मात्रै भएको भन्दै यसमा राज्यको खर्च गर्ने क्षमताको गम्भीर प्रश्न उठेको बताउनुभयो। अर्थविद वाग्लेले बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिक र निर्देशित क्षेत्र कर्जा प्रवाह नगर्दा समस्या आइरहेको बताउनुभयो। उहाँले ब्याङ्किङ प्रणालीमा तरलता सहज हुँदा घरजग्गा कारोबारमा ब्याङ्करले कर्जा लगाउने गरेको भन्दै नियमन गर्ने निकाय राष्ट्र ब्याङ्कको कमजोरी भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। ग्रिसमा गत हप्ता 57 जनाको ज्यान जाने गरी भएको रेल दुर्घटनामा सरकारी लापरवाही रहेको भन्दै हजारौं सर्वसाधारण प्रदर्शनमा उत्रिएका छन्। दुर्घटनास्थल नजिकैको एथेन्स शहरमा भेला भएका हजारौं प्रदर्शनकारीले सरकारको गलत व्यवस्थापनका कारण रेल दुर्घटना भएको र निर्दोष मानिसहरूले ज्यान गुमाउनु परेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। गत फेब्रुअरी 28 मा यात्रुवाहक रेल र कार्गो रेल ठोकिएर आगो लाग्दा 57 जनाको ज्यान गएको थियो। ठूलो संख्यामा घाइते भएका थिए। यात्रुवाहक रेलमा 350 जना यात्रु रहेकामा अधिकांश विद्यार्थीहरू रहेका थिए। प्रदर्शनकारीहरूले दुर्घटनामा परेर घाइते भएका बालबच्चाहरूको समेत सरकारले बेवास्ता गरेको आरोप लगाएका छन्। प्रदर्शनका क्रममा दंगा पुलिससँग प्रदर्शनकारीको झडप समेत भएको छ। उक्त दुर्घटनापछि ग्रिसका रेलका कर्मचारीहरू समेत आन्दोलनमा उत्रिएका छन्। अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोली नेपालले सहज जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बिहिबार नेपालले पपुवा न्युगिनी पीएनजीलाई 52 रनले पराजित गरेको हो। नेपालले दिएको 298 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको पीएनजी 47 ओभर 1 बलमा अल आउट हुँदै 245 रन मात्र बनाउन सक्यो। पीएनजीका लागि नर्मन भानुवाले 60 रनको अर्धशतकीय इनिङ खेले। ओपनर टोनी उराले 50 रनको अर्धशतकीय इनिङ खेले। नेपालका लागि ओपनर आसिफ शेखले 110 बलमा 110 रन बनाए। उनले एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो शतक प्रहार गरेका हुन्। अर्का ओपनर कुशल भुटेलले 45 रन बनाए। यी दुई बीच 110 रनको साझेदारी भएको थियो। भीम सार्की 44 रन र कप्तान रोहित पौडेलले 30 रन बनाए। आरिफ शेख 15 रनमा आउट भए भने ज्ञानेन्द्र मल्लले 11 रन बनाए। सिरिज अन्तर्गत फागुन 28 गते युएईसँग नेपालले दोस्रो खेल खेल्नेछ भने फागुन 29 मा पपुवा न्युगिनीसँग नेपालले पुनः खेल्नेछ। विश्वकप लिग 2 को अन्तिम खेलमा चैत्र 2 गते नेपालले युएईसँग खेल्नेछ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित। पौडेललाई 33,802 मत प्राप्त। प्रधानमन्त्री दाहाल विरुद्ध दायर भएको रिट सुनवाईको पेशी सर्यो। सुनवाईको पेशी शुक्रबार हुने। संक्रमणकालीन न्यायसँग जोडिएका 2 महत्त्वपूर्ण विधेयक संघीय संसदमा दर्ता गरियो। दर्ता भएको विधेयक 2 दिनभित्रै सबै सदस्यहरूलाई वितरण गरिने तयारी। रेल दुर्घटनामा सरकारी लापरवाही रहेको भन्दै ग्रिसमा हजारौं सर्वसाधारणद्वारा प्रदर्शन। दुर्घटनामा परेर घाइते भएका बालबच्चाहरूको समेत सरकारले बेवास्ता गरेको आरोप। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत पहिलो खेलमा घरेलु टोली नेपाल विजयी। नेपालद्वारा पपुवा न्युगिनी 52 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
टिभी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै